के हो के भइरा छ जिन्दगीमा, कुन गतिमा, कुन मोडमा, कुन बाटोमा चल्नुपर्ने जिन्दगी आज किन अर्कैतिर चलिरहेको छ? आज किन मनमा अनगिनती सपनाहरूको कङ्काल छ? किन मन मस्तिष्कमा हजारौँ प्रश्नहरूले राज गर्छन्? किन आँसुका थोपा पनि झर्नलाई साँझ खोज्छन्? यो मौनताले आखिर के जनाउन खोजिरहेको छ? यो आफूभित्र आफ्नो लागि भएको डरले आखिर के बताउन खोजिरहेको छ? मैले सक्दिनँ कि म हार्छु भन्ने परिस्थितिलाई जितेर यहाँसम्म आउँदा पनि किन जितको महसुस भएको छैन? मेरो सफलता र विफलताको कुरा गरिन्छ तर त्यही किन मेरो सङ्घर्षलाई गनिँदैन? राम्रो गर्छु भन्दा पनि किन हरेकचोटि नराम्रो भइदिन्छ? माथि उठाउन खोज्दा आफ्नो अस्तित्व किन झन्झन तल गइदिन्छ? वरिपरि सयौँ मान्छे हुँदा पनि मन किन नितान्त एक्लो महसुस गर्छ? हिम्मतले अघि सारेका पाइला किन आँसु झर्न साथ पछि सर्छ? यो सब प्रश्न डरको बिचमा जिन्दगी अल्झिएको छ। छोटहरू सन्चो होला भन्दा झन् बल्झिएको छ। कुनै दिन आउला जब यो सबै प्रश्नको उत्तर भेटिएला अनि जीवन जिउने नयाँ तरिका सिकिएला।